So hello everyone, welcome back to part 2 of financial instruments. So हामीले अघिल्लो पार्टमा हामीले के डिस्कस गरेको थियौँ त भन्दाखेरि फाइनेन्शियल एसेटको बारेमा डिस्कस गरेको थियौँ। फाइनेन्शियल एसेटको चारवटा पिलरको बारेमा डिस्कस गरेको थियौँ, जसमा चाहिँ एउटा क्यास हुन्छ अरे, एउटा कन्ट्र्याक्चुअल राइट टु रिसिभ द क्यास अर अनदर फाइनेन्शियल assets of another entity हुन्छ अरे, and right to exchange financial assets or financial liabilities under favorable condition हुन्छ अरे, and लास्टमा चाहिँ an equity instrument of another entity चाहिँ हाम्रो financial asset हुन्छ रहेछ। So very fast, so very easily. How much minute? Not even 30 seconds. Nice. That is how we should be doing all the revisions, guys. Come on. Okay. Now, moving forward, अब हामी अहिले के डिस्कस गर्छौँ त भन्दाखेरि फाइनेन्शियल लाइबिलिटिजको बारेमा डिस्कस गर्छौँ। विल ट्राई टु मुभ forward. Okay, we are just breaking down the classes into parts. आधी घन्टाको पार्ट गरेर चाहिँ हामीले चाहिँ ड्युरेसन राख्न खोजिरहेको छौँ। So let's move to the board. Yes. So screen मा त देखिसकेको छ, but still let's me also take myself to the board and start doing. Okay. Now, what is financial liability? And financial asset को बारेमा त बुझ्यो। Financial liability हुनलाई again there should be a contractual obligation. Contractual obligation should be there for what? To pay the cash. Just say for example, trade payables, no, loans, debentures, bonds, inner हामीले issue गरिरहेको छ भने त we are under the contractual obligation to pay this cash or not. Yes. So second answer, it is a contractual obligation to exchange the financial assets or liabilities under unfavorable terms. ये example है माथिको example माथिको केसमा के थियो फेभरेबल कन्डिसन थियो द्याट मिन्स तपाईँहरूले कहाँनिर गएर एक्सर्साइज गर्नुहुन्छ यो वाला केसमा गएर एक्सर्साइज गर्नु न यहाँनिर के भनेको छ भन्दाखेरि एक्सचेन्ज फाइनेन्शियल एसेट्स अर लाइबिलिटिज अन्डर अनफेभरेबल टर्म्स सर कसले चाहिँ अनफेभरेबल हुँदाखेरि कसले चाहिँ एक्सर्साइज गर्छ र सर अनफेभरेबल हुँदाखेरि त एक्सर्साइज गर्ने कुरै भएन यहाँनिर कसैले गर्दैन फेरि तपाईँले लेख्नुहुन्छ इट इज अ कन्ट्र्याक्चुअल अब्लिगेसन सो जसले एक्सर्साइजै गर्दैन आफ्नो राइट अब्लिगेसन फुलफिल गर्ने मान्छे कहाँबाट आउँछ त आउँदै आउँदैन सो वाट इज दिस एक्चुली होइन यहाँ कहाँ छ अनफेभरेबल यहाँनिर छ ओके कहाँनिर फेभरेबल छ यहाँनिर अनफेभरेबल छ फेभरेबल कसलाई हजुरहरूलाई बिकज यु हेभ कम यो कन्ट्र्याक्ट पेपर लिएर तपाईँ मेरोमा आउनुहुन्छ सर कन्ट्र्याक्ट पेपर सर कन्ट्र्याक्ट पेपर तपाईँले लेख्नुभएछ राइट टु बाई द सेयर्स अफ सुदेश लिमिटेड सेयर एट 120 भनेर लेख्नुभएछ ल लिनुहोस् तपाईँको कन्ट्र्याक्ट पेपर र लिनुहोस् 120 रुपियाँ प्रति सेयर र मलाई तपाईँको कम्पनीको सेयर दिनुहोस् द्याट वाज फेभरेबल फर यु फर मी वेदर इट वाज फेभरेबल नै इट वाज नट फेभरेबल किन भन्दाखेरि मैले यदि मेरो कम्पनीको सेयर बजारमा बेच्न पाएको भए मैले त 140 मा बेच्न पाउँथेँ नि त तर तपाईँले कन्ट्र्याक्ट एक्जिक्युट गरेको हुनाले मैले 120 मा बेच्नु पर्ने म बाध्यतामा परेँ कि परेन I was forced to sell at 120. Yes, so that means it is unfavorable for me. So it is a contractual obligation. So it is a contractual obligation. You have the contractual right. I have the contractual obligation to exchange the financial assets or liabilities on unfavorable terms. सो त्यसले गर्दाखेरि तपाईँहरूलाई फेभरेबल भइरहेको एसेट्स मेरो लागि के हुनसक्छ त अनफेभरेबल हुनसक्छ र एन्ड आई हेभ टु रेकग्नाइज इट एज अ कन्ट्र्याक्चुअल ओब्लिगेसन नाउ आई होप द्याट्स क्लियर गुड So now the third part, it says a financial liability is any liability that is a contractual obligation to settle with entity's own equity. कसरी सेटल गर्नु पर्यो त भन्दाखेरि कम्पनीको आफ्नै सेयर्स दिएर चाहिँ के गर्नु पर्यो त्यो कन्ट्र्याक्चुअल अब्लिगेसनलाई
सेटल गराउनु पर्यो। लाइक कस्तो हो सर यो भनेको मतलब, लाइक फर एक्जाम्पल कन्भर्टेबल bonds या कन्भर्टेबल डिभेन्चर्स भन्न खोजेको, कन्भर्टेबल डिभेन्चर्स कन्भर्टेबल बोन्ड्स कस्तो हुन्छ? कन्भर्टेबल बोन्ड्स भनेको मतलब कस्तो भन्दाखेरि त्यस्तो खालको बोन्ड्स या डिभेन्चर जुन चाहिँ तपाईँहरूको आफ्टर अ सर्टन पिरियड अफ टाइम द्याट निड्स टु बी कन्भर्टेड इन्टु इक्विटी सेयर्स। सो मैले के गरेँ त भन्दाखेरि सुरुमा मैले लोन पेपर मैले इस्यु गरेँ होइन, बोन्ड या डिभेन्चर जे नाम दिए पनि। सो मैले निकालेँ पब्लिकलाई, पब्लिकले किन्नुभयो विथ वाट कन्डिसन or what contract was there. The contract was that कि like I will be taking this money from you people होइन, र 5 वर्ष 10 वर्ष डाउन द लाइन what will I do? I'll pay you back the principal amount, and in this 10 years of time every year I'll be paying you the interest होइन, त्यही हो डिभेन्चर्स बोन्ड। अब कन्भर्टेबल बोन्ड्स एन्ड डिभेन्चर्समा के हुन्छ त, मैले तपाईँहरूसँग पैसा लिएँ, तपाईँहरूलाई मैले चाहिँ एउटा कन्ट्र्याक्ट पेपर दिएँ विच इज योर बोन्ड या डिभेन्चर्स। अब यसमा के लेखियो त भन्दाखेरि चाहिँ नि 5 वर्षपछि सपोज होइन, 5 वर्षपछि तपाईँहरूसँग अप्सन छ। के अप्सन छ त भन्दाखेरि आइदर टु टेक द क्यास, otherwise to take the shares of my company in respect of this bonds or debentures. सो यदि तपाईँले चाहिँ भोलि गएर एक्सर्साइज गर्नुहुन्छ भने, कन्भर्ट गर्नुहुन्छ बोन्डलाई चाहिँ सेयर्समा कन्भर्ट गर्नुहुन्छ भने, द्याट युआर कन्भर्टिङ द्याट बोन्ड्स इन्टु द सेयर्स अफ माई ओन कम्पनी, then in that case it becomes the what contractual obligation. Therefore convertible bonds जुन हुन्छ, it is always the financial liability. So hopefully this is clear, simple छ definition होइन। अब मैले अलिकति डिटेलली अलिकति टाइम लगाएँ यहाँनिर बिकज आई फेल्ट होइन कुनै कुनै कुराहरू यहाँनिर छ जुन चाहिँ अलिकति सम्झिनलाई गाह्रो पर्न सक्छ भनेर मैले अलिकति टाइम लगाएँ वान सेकेन्ड। बट लेट्स जस्ट क्विकली रिभाइज the definition of financial assets and financial liabilities है त। So financial asset भनेको the any asset that is cash or contractual right to receive the cash, right to receive the cash or another financial asset of another entity, just like trade receivables होइन। त्यसपछि आएर it is the right to exchange the financial assets or financial liabilities under the favorable condition, र it is an any asset that is an equity instrument of another entity, यो भयो financial assets। financial liability भनेको के हो भन्दाखेरि financial liability is any liability that is contractual obligation. The contractual obligation to pay the cash, just like trade receivables, loans, debentures, bonds होइन। र त्यसपछि it is a contractual obligation to exchange the financial assets of financial liability under unfavorable conditions. Okay, and third मा चाहिँ it is a contractual obligation to be settled in entities own equity instrument, just like your convertible bonds and debentures. This is your financial liability, and I finished within 1 minute of time. This is what has to be done by you people. ठिक छ, रिभिजन भनेको यस्तो हुनु पर्यो, यस्तो तरिकाको फ्लुएन्सी आउनु पर्यो तपाईँहरूमा द्याट यु क्यान। अब मैले पढाउने बेलामा फाइनेन्सियल एसेट्स फाइनेन्सियल लाइबिलिटी मैले फाइनेन्सियल एसेट मात्र भ्याएँ लास्ट क्लासमा आधी घन्टाको टाइममा। आई थिङ्क 10 minutes to 15 minutes अफ टाइम मैले चाहिँ अब एक्जामको प्याटर्नहरूको बारेमा कुरा गरेँ होला। बिसाइड्स मैले चाहिँ बाँकी टाइम चाहिँ मैले फाइनेन्सियल एसेटलाई मैले टाइम लगाएँ। So we can say 15 to 20 minutes of time was dedicated to financial assets. But ultimately financial assets or financial liabilities को definition मैले रिवाइज गर्नु बेला कति मिनट भयो? Just 1 minute. मैले स्टप क्लक अगाडि राखेरै मैले हेरेर भने मैले 1 मिनटमा मैले भ्याएँ। And that is what is expected from me. तपाईहरूले पनि यस्तो तरिकाले पढ्न पर्यो कि लाइक हुन्छ नि होइन, सरसँग म कम्पिट गर्छु, सरसँग मैले कम्पिट गरेर मैले भ्याइदिन्छु। सरले 1 मिनट हामी 30 सेकेन्ड 45 seconds. I love that energy. Huनुपर्छ। Okay, so having said that, let's move forward and try understanding. So हामीले पहिला सुरु चिन्यौँ यो फाइनेन्शियल एसेट्स हो, यो फाइनेन्शियल लाइबिलिटिज। अब फाइनेन्शियल एसेट्स र फाइनेन्शियल लाइबिलिटी चिनेर मात्र भयो त, चढाउनु पर्यो नि। कहाँ सर ब्यालेन्स सिटमा चढाउनु पर्यो कि पिएलमा चढाउनु पर्यो? हामीसँग त दुईटा कुरा मात्रै हुन्छ, कि त ब्यालेन्स सिट कि त पिएल। रिपोर्टिङ भनेको मतलब के हो? रिपोर्टिङ कहाँ गर्ने? सर जर्नल एन्ट्री इज रिपोर्टिङ?
Ledger is reporting? No. Trial balance is reporting? No. Where is reporting done? Reporting is either done in your profit and loss or it is done in your balance sheet. Balance sheet like ACCA मा के भनिन्छ? Statement of financial position. होइन? सो हामीले फाइनेन्शियल रिपोर्टिङ पढिसकेपछि हाम्रो उद्देश्य के हुनु पर्यो भन्दाखेरि हरेक कुरा हामी जे पढ्छौँ त्यसको इम्प्याक्ट कि त प्रफिट एन्ड लसमा पर्छ कि त त्यसको इम्प्याक्ट स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन द्याट इज ब्यालेन्स सिटमा पर्छ। ठिक छ? जर्नल इन्ट्री पास गर्दैन मेरो सर, जर्नल इन्ट्री पास गरिन्छ। ठिक छ? जर्नल इन्ट्री पास गरिन्छ, बट our main focus will be how it is presented in your profit and loss and how it is shown in your balance sheet or statement of financial position. Short form of SOPL, statement of changes in profit and loss, SOFP, statement of changes, statement of financial position. Okay, so let's now recognize the financial assets and financial liability. Let's measure them. है, पहिला रिकग्नाइज गर्ने, त्यसपछि मेजर गर्ने, गर्दै गर्दै जाउँ। सो विल स्टार्ट विथ फाइनेन्शियल लाइबिलिटी, जसको चाहिँ एक्जाममा अलिकति बढी कभरेज हुन्छ। सो आउट अफ दिस सिलेबस आउँछ फाइनेन्शियल एसेट्स फाइनेन्शियल लाइबिलिटिजमा पनि मैले चाहिँ प्लिज फोकस अन द रेकग्निसन एन्ड मेजरमेन्ट अफ फाइनेन्शियल लाइबिलिटी। धेरै मैले फाइनेन्शियल एसेटलाई ओभरलुक गरेर जानु भने भन्दिनँ, बट फाइनेन्शियल एसेट्स र फाइनेन्शियल लाइबिलिटिजमा फाइनेन्शियल लाइबिलिटिजको एरियालाई अलिकति धेरै टाइम दिने। ओके, so let's go back to the recognition and measurement principle. Okay, so now we are going to discuss about the recognition and measurement of financial liability. So first मा जब हामीले सुरुमा फाइनेन्शियल लाइबिलिटी हामीले ल्यायौँ, जस्तै फर एक्जाम्पल लोन, हामीले ब्याङ्कबाट लोन लियौँ होइन, अब यो लोनलाई त मेरो बुक्समा त देखाउनु पर्यो नि, कसरी देखाउनु? So initially how do I recognize this? तर हामीलाई जर्नल इन्ट्री त थाहा छ, हामीले रटिसकेका छौँ। डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट, डेबिट द रिसिभर, क्रेडिट द गिभर, डेबिट अल एक्सपेन्स लस, क्रेडिट नट इन्ट्रेस्टेड। फाइनेन्शियल रिपोर्टिङ पढ्ने मान्छे त नट इन्ट्रेस्टेड, नट इन्ट्रेस्टेड एट अल। Okay, why? Because I'm dead sure that you guys at least know how to post the journal, but if you still do not know, हामी गर्दै गर्दै जाँदा जाँदै तपाईँहरूले the simple result. Okay, because you are already one level up. हामी अस्तिसम्म हामीले जर्नल एन्ट्री लेजर पोस्टिङहरू गर्दै गर्दै गइरहेको थियो, अब हामी एक स्टेप माथि आयौँ जहाँनिर हामी रिपोर्टिङको कुरा गर्दैछौँ होइन। सो लेट्स सी, स्टार्टिङमा मैले जब रेकग्नाइज गर्नु पर्यो, कसरी रेकग्नाइज गर्छु त भन्दाखेरि इनिसियली मैले ब्याङ्कबाट लोन लिएँ, लोन लिइसकेपछि के भयो त भन्दाखेरि मैले पैसा पाएँ, हातमा पैसा पाएँ। तपाईँले 10 लाख रुपियाँ माग्नुभयो थियो ब्याङ्कलाई, ब्याङ्कले तपाईँलाई 9,90,000 त्यो 10,000 दिएन, 9,90,000 मात्र दियो, 10 लाखको 10 लाखै दिएन, 10,000 के गर्यो र? तर उसको पनि त प्रोसेसिङ फी हुन्छ होइन, उसले नि त अब त्यो लोन बेचे बापत उसको पनि अब त्यसमा चाहिँ के एक्सपेन्सेसहरू उसले चाहिँ बुक गर्नुपर्ने हुन्छ। सो फर द्याट रिजन इफ यु go for buying the loan or taking the loan from the bank, they will not give you the full amount. They will deduct some portion, 1%, 1.5%, 2%, whatever be the charge. So उनीहरूले घटाएर तपाईँहरूलाई, let's say for our sake 10,000 उनीहरूले घटाएर हामीलाई दियो। अब मैले रेकग्नाइज त गर्ने भनेर डिफरेन्स जर्नल इन्ट्री र यसमा के, जर्नल इन्ट्रीमा तपाईँहरूले भनिदिएको सर हामीले ब्याङ्कबाट लोन लियो, सर डेबिट ब्याङ्क क्रेडिट लोन भनेर भनिदिनु हुन्थ्यो। इन्ट्री रङ हो त होइन नि, अहिले पनि इन्ट्री त त्यही नै हो होइन, अहिले पनि इन्ट्री त त्यही नै हो। तर अब रेकग्नाइजिङको कुरा आइरहेको छ, हाउ डु आई रेकग्नाइज इट? सो वी विल रेकग्नाइज एट फेयर भ्याल्यु भनेर स्ट्यान्डर्डले IFRS 9 ले के भन्छ त भन्दाखेरि initially the financial liability needs to be recognized at fair value. So question arises of what is this fair value? So again, the standard says that the fair value is
the net amount that you have received minus deduct the issue cost. Issue cost भन्नाले जुन पैसा ब्याङ्कले काट्यो 10,000 हाम्रो इक्जाम्पलमा त्यो इस्यु कस्ट हो त्यसलाई घटाउने र बाँकी रहेको जुन ब्यालेन्स छ त्यसलाई हामीले फेयर भ्यालु भन्छौँ and that is what I have written here as well. Let's go back to the board and see net amount received, that is the face value of the loan 10 lakh थियो मेरो एक्जाम्पलमा 10 lakh minus the transaction cost. Transaction cost भनेको इस्यु कस्ट यहाँनिर प्रोसेसिङ फी सो यसलाई हामीले घटाउँछौँ र यो हुन्छ मेरो फेयर भ्यालु नाउ दिस इज वाट डेबिट क्यास क्रेडिट फाइनेन्शियल लाइबिलिटी सर अब एन्ट्री त त्यही नै त रहेछ के नयाँ रहेछ सो डेबिट what comes in cash comes in so debit all the receiver credit all the giver भन्नेको प्रिन्सिपलबाट ब्याङ्कले हामीलाई दिएको सो द्याट मिन्स लोन सुड बी इन द क्रेडिट साइड म त्यसरी भन्दै हो त्यसो भए कसरी भन्नुहुन्छ okay let's go out of the box and try understanding each and every journal entry in the business world एउटा बिजनेसमा जम्मा 4 वटा चीज हुन्छ त्यो बिजनेसमा हुन्छ एसेट्स त्यो बिजनेसमा हुन्छ लायबिलिटीज त्यो बिजनेसमा हुन्छ एक्सपेन्सेस त्यो बिजनेसमा हुन्छ इन्कम मलाई एउटा यस्तो खालको बिजनेस देखाउनु जसमा चाहिँ 4 वटा चीजमा पर्ने कुरा छ if any of the businesses are there which consist of any other item apart from these 4 items is there I don't think so छैन सधैँ छैन होइन सो द्याट मिन्स एउटा बिजनेसमा जम्मा 4 वटा चीज हुने रहेछ र एसेट्स र एक्सपेन्सेसको जहिले पनि डेबिटेड हुन्छ र लायबिलिटीज र इन्कमको जहिले पनि क्रेडिटेड हुन्छ ओके एसेट्स र एक्सपेन्सेसको हेड always will be the debit liabilities र इन्कमको हेड will always be credit ठिक छ न यदि यो डेबिट हेडमा कुनै कुरा इन्क्रिज भयो भने एक्सपेन्सेस या योर एसेट्स यदि इन्क्रिज भयो भने एसेट्स या एक्सपेन्सेस इन्क्रिज भयो भने एसेट्स पहिल्यैदेखि डेबिट साइडमा थियो फेरि इन्क्रिज भयो भने चाहिँ जोडियो एसेट जोडियो पहिल्यैदेखि डेबिटमा थियो जोडियो भने चाहिँ के गर्नु पर्यो डेबिटमा राख्नु परेन परेन पर्यो प्लस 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 हैन हामीले यसरी पढ्दैन त म्याथमेटिक्समा प्लस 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 सो एनीवेज सो एसेट्स पहिल्यैदेखि डेबिटेड थियो एसेट्स बढ्यो भने त्यसलाई हामीले के गर्छौँ डेबिटमा राख्छौँ एक्सपेन्सेस पहिल्यैदेखि डेबिट साइडमा थियो अब अझै एक्सपेन्सेस बढ्यो भने त्यसलाई हामीले के गर्छौँ त डेबिट साइडमा राख्छौँ सो यदि घट्यो भने नि सर घट्यो भने हामीले यसलाई क्रेडिट साइडमा राख्छौँ जस्तै फर एक्जाम्पल एसेट बेच्यो मसँग एसेट थियो पहिल्यैदेखि डेबिट साइडमा थियो अब एसेटलाई बेच्यो भने चाहिँ एसेट हट्यो मेरोबाट हट्ने बित्तिकै मैले के गर्नु पर्यो क्रेडिट साइडमा चढाइदिनु ठिक छ लेट्स गो टु द क्रेडिट साइड अर लायबिलिटिज साइड सो यदि लायबिलिटिज र इन्कम यदि बढ्छ भने यो जहिले पनि क्रेडिट साइडमा राख्छ लायबिलिटिज द्याट इज लोन पहिल्यैदेखि लायबिलिटी साइडमा थियो लायबिलिटी थियो क्रेडिट साइडमा थियो अब बढ्यो भनिसकेपछि फेरि क्रेडिट साइडमा लाग्छ र यदि लायबिलिटिज र इन्कम जस्ता चिजहरू यदि घटे भने यसलाई डेबिटमा राख्नु पर्यो पुट एनी अफ द ट्रान्जेक्सन तपाईँको जर्नल इन्ट्री यही हो यो बाहेक तपाईँको जर्नल इन्ट्री अरू भन्दैन now tell me what is the point of just mugging up the fundamental principles of your journal entries के काम छैन बिकज यो जुन 4 वटा चिज यो कुराहरू जुन मैले बनाएँ रातो हरियो कालोले लेखेर
होइन रातो हरियो कालोले लेखेर जुन मैले बनाएँ यो सबै त्यही तपाईँहरूको तिनवटा प्रिन्सिपल डेबिट वाट कम्स इन क्रेडिट वाट गोज आउट डेबिट द रिसिभर क्रेडिट द गिभर डेबिट अल एक्सपेन्स क्रेडिट अल इन्कम एन्ड गेन भनेर चाहिँ त्यही प्रिन्सिपलबाट बनाएको त पोइन्ट किन त्यो मैले त्यो प्रिन्सिपललाई म फोकस गराएन त त्यो प्रिन्सिपल मैले के इग्नोर गर्न खोजेको त्यो एन्सर इज नो त्यो प्रिन्सिपलबाटै यो कुरा बनेको बट द थिङ इज द्याट त्यो सम्झिनुहुँदा यो सम्झिनु सकेको छ बिकज इफ आई से डेबिट द रिसिभर क्रेडिट द गिभर यो प्रिन्सिपल लगाएर कुनै जर्नल इन्ट्री गर्नु भने युल गेट कन्फ्युज कहाँनिर कुन कुरालाई लगाउने हो कुन कुरालाई लगाउने हो होइन जस्तै लोन लियो अरे दुइटा दुइटा प्रिन्सिपल आइरहेको सँगसँगै डेबिट वाट कम्स इन डेबिट द रिसिभर क्रेडिट द गिभरको हिसाबले गिभर त ब्याङ्क भयो लोन भयो त्यसले गर्दाखेरि मैले लोनलाई क्रेडिटमा दिएको दुइटा दुइटा प्रिन्सिपल रियल अकाउन्ट र के अर्को अकाउन्ट पर्सनल अकाउन्ट होइन सो फर द्याट रिजन युल गेट कन्फ्युज सो मैले त पुरै बनाइदिइसकेँ चारवटा कुरा बाहेक अरू कुरा के पनि हुँदैन बिजनेसमा यो चारवटा कुरामा घट्ने र बढ्ने दुइटै कुरा त हुन्छ साइड साइडमा जान्छ र कुनै कुरा तर एसेट छ नि साइड साइड मुभ गरेर कि त एसेट बढ्छ कि त घट्छ लेफ्ट जान्छ राइट जान्छ जाँदैन र हाम्रो फोकस त्यही हो कि बढ्यो घट्यो त्यति मात्र सोध्ने एसेट हो ए यो त क्यास रहेछ सर क्यास हो भने त एसेट हो एसेट हो ठिक छ बढ्यो घट्यो घट्यो क्रेडिट साइडमा राख्यो सर बढ्यो डेबिट साइडमा राख्यो होइन अब मैले ब्याङ्कबाट यो इक्जाम्पलमा इनिसियल रेकग्निसनको टाइममा मैले ब्याङ्कबाट लोन लिएँ मैले ब्याङ्कबाट लोन लिएँ सो लोन लिएँ भनिसकेपछि मलाई के भयो मैले के पाएँ त पैसा पाएँ पैसा अनि के हो एसेट भनेको पहिलेदेखि कुन हेडमा हुन्छ डेबिटमा हुन्छ अब मैले ब्याङ्कबाट पैसा लिएर आएँ होइन मेरो कम्पनीमा सो मेरो कम्पनीमा पैसा बढ्यो घट्यो तर बढ्यो पहिलेदेखि डेबिट साइडमा थियो फेरि डेबिट साइडमा हालिदिएँ त्यही त गरेछु मैले होइन त्यसै गरेर लोन लोन भने के हो लाइबिलिटिज हो सर पहिला लोन थियो थिएन अहिले लोन भयो तपाईँ कम्पनीमा यस भनेपछि लोन बढ्यो लोन पहिलेदेखि कुन साइडमा थियो के थियो लाइबिलिटिज लाइबिलिटिज कुन हेडमा हुन्छ क्रेडिटमा होइन सो पहिलेदेखि क्रेडिट हेडमा बसेको छ बढ्ने बित्तिकै फेरि केमा राख्नु पऱ्यो क्रेडिटमा राख्नु पऱ्यो के गरेर आएको फाइनेन्सियल लाइबिलिटिज न अब 1 महिना अगाडि कथा थियो अरे है यो इनिसियली तपाईँले के गर्नुभयो अरे forget about what is written text let's come to the real life guys boys very cautious यो कुरामा आफ्नो वेटमा सिक्स प्याक एब्स बाइसेप्स ट्राइसेप्स कसरी हुन्छ बढाउनेतिर मात्रै ध्यान छ ठिक छ द्याट्स नट ब्याड द्याट्स गुड बुझ गरौँ होइन सो द पोइन्ट के छ त भन्दाखेरि आजको दिनमा मैले यसो गएर छ नि वेइङ स्केलमा मैले नापेँ सर मेरो वेट त 70 केजी सो इनिसियली तपाईँले के गर्नु त आफ्नो वेटलाई तपाईँले रेकग्नाइज गर्नु फर्स्ट यु रेकग्नाइज इट यु रोड 70 केजी चल्दै गयो चल्दै गयो चल्दै गयो चल्दै गयो 3 महिनाको टाइम दिएको थिएँ अरे मैले तपाईँलाई 3 महिनापछि आइसकेपछि अब तपाईँले के गर्नुहुन्छ फेरि रेकग्नाइज गर्नुहुन्छ तर रेकग्नाइज 70 केजी पहिले भएन र 1 महिना 3 महिना अगाडि भयो त नाउ व्हाट विल यु डु तर वी विल मेजर वर्ड त्यसपछि सेकेन्ड टाइममा तपाईँले आएर त्यो मेजरमेन्ट गर्न खोजिरहनु मेरो वेटलाई के भयो 70 केजीभन्दा माथि गयो 70 केजीभन्दा तल आयो वाट हेज ह्यापन्ड लेट्स सी तपाईँले के गर्नुहुन्छ युल मेजर सेम प्रिन्सिपलमा तपाईँको लोनलाई पनि तपाईँले के गर्नुभयो त सुरुमा ब्याङ्कबाट लिएर आउनुभयो मैले रेकग्नाइज गरेँ मेरो बुक्समा अब पालो के त भन्दाखेरि ब्यालेन्स सिट डेटमा आइपुग्यो ब्यालेन्स सिट बनाउन बस्यो ब्यालेन्स सिट बनाउने बेलामा लोनलाई मैले ब्यालेन्स सिटमा ल्याउन लागेँ ल्याउने बेलामा ए वेट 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 एकछिन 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 रुको जा अब के गर्ने त अरे मेजर गर्ने
मेजर गर्नु पर्यो। अब मेजर गर्नु पर्यो, हाम्रो वेट त मेजर गर्नलाई त वेइङ स्केल हुन्थ्यो, गएर टक्क टेक्दिने, मेजरमेन्ट दिइहाल्थ्यो। अब लोनलाई चाहिँ कसरी मेजर गर्ने? वेइङ स्केलमा लगेर राख्ने छ। पैसा पहिला 3 किलोको पैसा थियो अरे 10 लाख, आजको दिनमा आएर चाहिँ 1 किलोको भयो अरे म होइन, कसरी गर्ने भनेर भन्दाखेरि मेजरमेन्टमा उसले के भन्छ चाहिँ स्ट्यान्डर्डले के भन्छ, इट निड्स टु बी मेजर्ड एट amortized cost भनेर त्यही लेखिरहेको छु। फाइनेन्सियल लाइबिलिटिज विल बी क्यारिड एट amortized cost। कहिले? सब्सिक्वेन्ट मेजरमेन्टमा। सब्सिक्वेन्ट मेजरमेन्ट भनेको मतलब ब्यालेन्स सिट डेटमा होइन, र त्यसपछि हरेक वर्षको ब्यालेन्स सिट डेट, ब्यालेन्स सिट डेट, ब्यालेन्स सिट डेटमा हामीले के गर्छौँ त, यसलाई अमोर्टाइज कस्टमा लगेर चाहिँ हामीले राख्छौँ। अब सर तपाईँले यस्तो टेक्निकल वर्ड भन्नुहुन्छ सर, यो अमोर्टाइज कस्ट के हो फेरि? अमोर्टाइज कस्ट भनेको के हुन्छ त भन्दाखेरि नि, तपाईँहरूले अमोर्टाइज गरेर लिएर जानुपर्ने हुन्छ, किनभने लोनलाई हामीले हरेक वर्ष पे अफ गर्दै लिएर जान्छौँ, राइट? सो द्याट मिन्स every year the value of the loan decreases. So up now what the standard wants is that it wants you to also do the decreasing in the value of the loan, but in a very systematic way. होइन, र त्यो सिस्टमेटिक वे भनेको मतलब त्यो आइडिया or let's say that style or that मेथडलाई हामीले के भन्छ, अमोर्टाइजेसन कस्ट मेथड। मैले यो तरिकाले भने, बट दिस इज नट द थिङ, जस्ट यु अन्डरस्ट्यान्ड फ्रम द एक्जामिनेसन पोइन्ट अफ भ्यू कि यो हाम्रो चाहिँ एउटा स्टाइल अफ लेट्स से मेथड अफ डुइङ द लाइबिलिटी क्यालकुलेसन अर द फाइनेन्स कस्ट क्यालकुलेसन। यति मात्र बुझ्ने हो, अमोर्टाइज कस्टबाट चाहिँ ओभर द पिरियड अफ टाइम द लोन भ्याल्यू गेट्स डिक्रिज, बट द्याट इज नट द थिङ। यो कुरा मैले यहाँनिर रिभिजन क्लासमा मैले वाइ अमोर्टाइज कस्ट हेज बिन फलोड, वाइ नट एनी अदर मेथड भन्ने कुरा मैले यहाँ बुझाउन सक्दिनँ, बिकज इट टेक्स अ भेरी गुड क्वान्टिटेटिभ अमाउन्ट अफ डिस्कसन अमोर्टाइजेसनको प्रिन्सिपल बुझाउन। बिकज म फेरि ब्याक देयर इन यो 11th स्ट्यान्डर्ड अर 9th स्ट्यान्डर्ड अर 10th स्ट्यान्डर्ड जहाँबाट तपाईँहरूले अकाउन्टिङ पढ्न सुरु गर्नुभयो नि, म्याचिङ कन्सेप्टलाई फुल गरेर लिएर आउनुपर्ने हुन्छ र बुझाउनु पर्ने हुन्छ। No, but that is not possible at this point of time because you मेरो concept को class होइन, it is my revision class. And when I say it is a revision class, we are focused on the examination को calculation. So I'm taking time to explain the things till म त्यहाँनिर जान चाहदिनँ because that takes quite good amount of time for discussion as I said. ठिक छ? Amortization cost is a method which is used to amortize मतलब depreciate the loan over the period of time. गर्ने तरिका कसरी त भन्ने भन्दाखेरि ओपनिङ ब्यालेन्स अफ लोन लेने विच इज नथिङ बट यो फेयर भ्याल्यु अफ द लोन, यसलाई यहाँनिर खिचेर लिएर आउने। ठिक छ? यसमा मैले जोड्छु फाइनेन्स कस्ट एट इफेक्टिभ रेट अफ इन्ट्रेस्ट। अगेन प्लिज डु नट आस्क व्हाट इज इफेक्टिभ रेट अफ इन्ट्रेस्ट, आई एम नट गोइङ टु गो इन्टु द्याट प्लेस अगेन। ठिक छ? बिकज इफेक्टिभ रेट अफ इन्ट्रेस्टको मेन उद्देश्य के हो, किन यो क्यालकुलेट गरिएको छ, वाइ इट इज रिक्वायर्ड हियर, आई एम नट गोइङ टु डिस्कस इन दिस रिभिजन क्लास। Okay, because effective rate of interest again in itself is a huge topic. मेरो फाइनेन्शियल म्यानेजमेन्टको क्लासमा चाहिँ मैले यसलाई इन डिटेल जब आइआरआरको कन्सेप्टहरू मैले पढाउँछु त्यति बेला मैले एकदम डिटेलमा बुझाउँछु होइन, र इभन इन फाइनेन्शियल रिपोर्टिङ आउँछ यो इआरओआईको बारेमा चाहिँ मैले बुझाउँछु, तर यहाँ रिभिजन क्लासमा मैले बुझाउँछु। ठिक छ? इफेक्टिभ रेट अफ इन्ट्रेस्ट इज समथिङ विच विल बी गिभन बाई द क्वेसन। यसरी बुझौँ होइन सर, यो जुन लोनको रेट अफ इन्ट्रेस्ट छ नि 10% भनेर मानौँ, वेदर द्याट इज द इफेक्टिभ रेट अफ इन्ट्रेस्ट, आई विल नट से अलवेज सधैँ हुन्छ भन्ने ग्यारेन्टी छैन। किन किन भन्दाखेरि एट टाइम्स कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ नि, तपाईँहरूलाई लोन दिने बेलामा उनीहरूले के गरिदिन्छ त भन्दाखेरि चाहिँ नि डिस्काउन्टमा दिइदिन्छ क्या, डिस्काउन्टमा दिइदिन्छ। सो डिस्काउन्ट, अब लोनको पिरियड छ 5 इयर्स, सो यदि लोन तपाईँको 5 वर्षको लोन छ भने चाहिँ यो डिस्काउन्ट पनि 5 वर्षको लागि फाल्नु पऱ्यो कि परेन?
मतलब spread गर्नु पर्यो नि 5 वर्षमा, because that expenses relates to that loan. If that loan is going to be used for 5 years, then definitely the expenses should also be spread over 5 years. Logically, yes. सो यो डिस्काउन्ट भएको कारणले गर्दाखेरि यो डिस्काउन्टमा इस्यु गरेको लोनको कुरा छ भने यो यदि ओभर द पिरियड अफ 5 years यसलाई स्प्रेड गरिन्छ भनिसकेपछि डेफिनेटली द कस्ट चेन्जेस. Yes, and therefore the effective rate of interest comes into picture. Okay, and that is where the standard also wants you to apply the effective rate of interest whenever you're doing the finance cost calculation, because that is the actual interest which needs to be shown as the expenses in your profit and loss. Okay, so that is the concept of effective rate of interest. Besides, in-depth जान परेमा जिरोको पनि बोन्ड डिस्काउन्ट बोन्डको कुराहरूलाई लिएर चाहिँ मैले चाहिँ बुझाउने गर्छु normally financial reporting क्लासमा, but not in the revision class. Please forgive me for that. Okay, if I'm being arrogant or something, but because I'll have to respect the time, that you guys have in your hand to appear your examination. So for that reason, let's not go into that detailed discussion on EROI. EROI is just a rate of interest which is given to you by the question. ठिक छ, इन्ट्रेस्टको रेट अलगै हुन्छ, इआरओएको रेट अलगै हुन्छ. हामीले क्वेसन गर्दै जाँदाखेरि हामीले देख्छौँ वेयर इन हाउ योर इफेक्टिभ रेट अफ इन्ट्रेस्ट हेज कम. सो इन्ट्रेस्ट पेड भनेको मतलब जुन इन्ट्रेस्ट हामीले पे गर्छौँ त्यो चाहिँ हामीले घटाउनुपर्छ. वान थिङ द्याट आई वान्ट यु टु रिमेम्बर, इन्ट्रेस्ट इज अलवेज calculated at face value. ठिक छ, इन्ट्रेस्ट जहिले पनि फेस भ्याल्युमै क्यालकुलेट गरिन्छ. सर ओपनिङ ब्यालेन्समा क्यालकुलेट गरिन्न, ओपनिङ ब्यालेन्स त फेयर भ्याल्यु जहाँनिर तपाईँले ट्रान्जेक्सन कस्ट घटाएर आउनुभएको छ. बट नो, ब्याङ्कले भन्छ मैले तपाईँलाई 10 लाखको लोन दिएको, 10 लाखको लोनमा चाहिँ 9,90,000 तपाईँले पाउनुभयो तपाईँको हातमा, सो म तपाईँलाई 9,90,000मा ब्याज लिन्छु भने ब्याङ्कले भन्छ नो. ब्याङ्कले के भन्छ, म 10 लाखमा 10% को ब्याज दिन्छु. Therefore, always the loan is interest is calculated on the face value. Okay. अब त्यसपछि आउँछ क्लोजिङ ब्यालेन्स. अब यो जुन फाइनेन्स कस्ट एट इफेक्टिभ रेट अफ इन्ट्रेस्ट छ यो जान्छ हाम्रो स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा, र क्लोजिङ ब्यालेन्स जान्छ हाम्रो कहाँ त भन्दाखेरि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा, द्याट इज ब्यालेन्स सिटमा. ओके, सो यो अमोर्टाइजेसन सेड्युलबाट निस्केको फाइनेन्स कस्ट भन्ने सेक्सन जुन छ यो जान्छ हाम्रो एसओपिएलमा, स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा एज फाइनेन्स कस्ट. होइन, फाइनेन्स कस्टको नामले जान्छ यो, र यहाँनिर चाहिँ यो लाइबिलिटीमा फाइनेन्सियल लाइबिलिटी जे नाम छ, लोन बन्ड्स डिभेन्चर जे नाम छ त्यो नामले जान्छ अन्डर फाइनेन्सियल लाइबिलिटी. सर हजुर, ब्यालेन्स सिटमा फाइनेन्सियल लाइबिलिटी जान्छ जान्छ. फाइनेन्सियल लाइबिलिटी भन्ने बित्तिकै त दुईटा हुन्छ होइन र, के दुईटा? सर कि लाइबिलिटी कि हुन्छ तपाईँको करेन्ट लाइबिलिटी होइन, कि हुन जान्छ तपाईँको नन करेन्ट लाइबिलिटी, राइट? गुड क्वेश्चन होइन. Yes, that's true. Financial liability is a liability. So when I say it's a liability, definitely it should be split between your current and non-current. अब यो करेन्ट र नन करेन्ट कसरी बाँडिन्छ भन्ने कुरा we have to see the numerical problem, then only I'll be able to explain you that this is how this becomes your liability, current liability, and this becomes your non-current liability. So please defer for the time being. के पिरियडको लागि केही समयको लागि यसलाई चाहिँ अलिकति पुश गरिदिउँ होइन, so that when I take up the questions, then in that case त्यति बेला चाहिँ मैले यो कुरालाई मैले डिटेलली बुझाइदिन्छु. ठिक छ.
So this is how your financial liability is being recognized and measured. Very, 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 very important. क्वेसन बन्छै बन्छ यो दुइटामा ग्यारेन्टिड भन्छ फाइनेन्सियल इन्स्ट्रुमेन्टबाट क्वेसन आयो फाइनेन्सियल लाइबिलिटीबाट आयो नि यो दुइटा इनिसियल रेकग्निसन र सब्सिक्वेन्ट मेजरमेन्टको कुरा छ भने यहाँबाट क्वेसन त ग्यारेन्टिड भन्छ भन्छ किनभने दिस इज वेयर यु आर गोइङ टु बी टेस्टेड ठिक छ यस सो ह्याभिङ सेड दिस विल स्टप आवर पार्ट 2 of financial instrument here, okay? And we'll continue with part 3 in the next class, wherein we'll be discussing about the recognition of preference shares, convertible debentures, convertible bonds, and financial assets. Okay, so probably it will go up to 4 part. Okay, because I went a little bit in detail in explaining the summary as well. But लास्टमा गएर चाहिँ लास्ट एउटा क्लास अलगै राख्छु जहाँनिर चाहिँ म अलिक स्पिड अप गर्छु wherein I will be discussing all these from top to bottom सबै कुरालाई डिटेलमा डिस्कसन गर्छु अनि सघाउँछु ओके with this I'll just close the part 2 of financial instrument here itself. Thank you very much guys for being so attentive and participative and good listener for the lectures. Thank you very much for your time. Thank you.